कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। गत हप्ताहरूमा मैले प्रस्तुत गरेको थिएँ परमेश्वर वास्तवमा हुनुहुन्छ भने संसारमा प्रचलित 3 प्रमुख तर्कहरूको बारेमा। संसारमा जुन प्रकारको अहिले सृष्टि छ, संसारको अस्तित्व छ, यसले सृष्टिकर्ताको माग गर्दछ र यो सृष्टिको जुन प्रकारको एउटा रचना छ, डिजाइन छ, एउटा सुन्दर र विशाल रचना छ, यसले महान रचनाकारको माग गर्दछ। यति मात्र होइन, यो सृष्टिमा बसोबास गर्ने मानिसमा जुन प्रकारको थिक र बेथिक छुट्याउने एउटा नैतिक चेतना छ अथवा न्याय सम्बन्धी मानिसमा एउटा भावना छ, यसले सिद्ध नैतिकवान व्यक्तिको माग गर्दछ। त्यो सृष्टिकर्ता, त्यो महान रचनाकार र त्यो सिद्ध नैतिकवान व्यक्ति परमेश्वर नै हुनुपर्छ। परमेश्वर बाहेक अरू कुनैद्वारा यस संसारको उत्पत्ति हुन सम्भव छैन, यो संसारलाई रचना गर्न सम्भव छैन र मानिसको जुन प्रकारको एउटा चेतना छ, त्यो चेतनाको स्रोत पनि वास्तवमा परमेश्वर नै हुनुपर्छ। तर प्रश्न उठ्छ, परमेश्वरलाई हामीले चिन्न सक्छौँ के? यदि परमेश्वर हुनुहुन्छ भनेदेखिलाई परमेश्वरलाई चिन्ने अथवा जान्ने कुनै यस्तो संसारमा आधार छ के भन्ने बारेमा आज तपाईँहरूको बिचमा म केही बाँड्न चाहन्छु। यदि बाइबल साथमा लिएर बस्नु भएको छ भने तपाईँले मेरो साथमा पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 19 को 1 देखि 14 मा परमेश्वरले कसरी आफूलाई प्रकट गर्नुहुन्छ, चिनाउनुहुन्छ भन्ने बारेमा आज हामी सरस्वती हेर्नेछौँ। भजन सङ्ग्रह 19 को 1 देखि 14 मा यहाँ यस्तो उल्लेख गरिएको छ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्दछ र आकाश मण्डलले उहाँको हातको सिप प्रकट गर्छ। दिनले दिनसँग बात गर्छ र रातले रातलाई ज्ञान सिकाउँछ। तिनीहरूको स्वर सुन्न नसकिने कुनै बोली, कुनै वा भाषा छैन। तिनीहरूको स्वर सारा पृथ्वीभरि गुन्जायमान भएको छ र तिनीहरूका वचन संसारको अन्तसम्म। तिनीहरूमा नै उहाँले सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ, जो आफ्नो कोठाबाट निस्कने दुल्हा जस्तै छ र आफ्नो दौड दौडने वीर पुरुष जस्तो रमाउँछ। त्यसको उदय आकाशको एक कुनाबाट हुन्छ र त्यसको चक्कर अर्को कुनासम्म, औ त्यसको टापबाट केही कुरा लुकेर रहँदैन। परमप्रभुको व्यवस्था निर्दोष छ, आत्मालाई जागृत गराउने। परमप्रभुको साक्षी वचन पक्का छ, निर्बोधहरूलाई बुद्धिमान तुल्याउने। परमप्रभुका आदेश ठीक छ, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञा निर्मल छ, आँखालाई उज्जवल तुल्याउने। परमप्रभुको भय शुद्ध छ, अनन्तकालसम्म ठहर्ने। परमप्रभुको न्यायको वचन सच्चा र बिल्कुलै धर्ममय छन्। तिनीहरू सुनभन्दा औ ज्यादै निखुर सुनभन्दा पनि मन पर्ने हुन्छन्, मह र महको चाकाभन्दा पनि गुलियो। तीबाटै तपाईँको दासले चेतावनी पनि पाएको छ। ती पालन गरेमा ठुलो इनाम छ। आफ्ना भुलहरू कसले सम्झन सक्छ? गुप्त दोषहरूबाट मलाई शुद्ध पार्नुहोस्। अहङ्कारका पापबाट आफ्नो दासलाई हटाउनुहोस्। तिनीहरूको प्रभुत्व ममाथि हुन नपाओस्, तब म सिद्ध हुँला र म ठुलो अपराधबाट निर्दोष हुँला। हे परमप्रभु, मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका वचनहरू र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन सकोस्। बाइबल धर्मशास्त्र अनुसार परमेश्वरले जुन हदसम्म हामीलाई प्रकट गर्नुहुन्छ, त्यस हदसम्म हामीले उहाँलाई चिन्न सक्छौँ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। त्यसैले हाम्रो आफ्नै धार्मिकताले, आफ्नै प्रयासले परमेश्वरलाई पूर्ण रूपमा हामीले चिन्न सक्दैनौँ, जान्न सक्दैनौँ। त्यो हदसम्म हामी परमेश्वरलाई चिन्न सक्छौँ, जान्न सक्छौँ, जुन हदसम्म परमेश्वर स्वयंले हामीलाई प्रकट गर्नुहुन्छ। तर परमेश्वरले कसरी हामीमा आफैलाई प्रकट गर्नुहुन्छ? 2 प्रकारको प्रकटीकरणको बारेमा हामी बाइबल धर्मशास्त्रमा पाउँछौँ। भजन सङ्ग्रह 1 देखि 6 सम्म हेर्यो भनेदेखिलाई सृष्टिद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। अनि यो सृष्टि चाहिँ परमेश्वरको सामान्य प्रतिकरण हो। यसलाई जनरल रेभलेसन भनेर भन्दछ, सामान्य प्रकाश वा प्रकटीकरण। किन यसलाई सामान्य भन्छ? किनभने जुनै ठाउँमा, जुनै समयमा, जुनै व्यक्तिलाई पनि परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ भनेदेखिलाई यसलाई सामान्य अथवा जनरल रेभलेसन, सामान्य प्रतिकरण भनेर भन्दछ। तर भजन सङ्ग्रह हामीले 7 देखि 19 को 7 देखि 14 सम्म हेर्यो भनेदेखिलाई आफ्नो वचनद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। त्यसकारण परमेश्वरको विशेष प्रकटीकरण भन्नाले वचनलाई सङ्केत गर्दछ। अनि यो वचन चाहिँ 2 प्रकारको छ, बाइबल धर्मशास्त्र र येशू ख्रीष्टको बारेमा। पहिला हामी हेर्नेछौँ परमेश्वरको सामान्य प्रकटीकरण। 1 पददेखि हामीले 6 पदसम्म हेर्यो भनेदेखिलाई विश्वद्वारा अथवा सृष्टिद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। गड्स जनरल सेल्फ डिस्क्लोजर इन द वर्ल्ड। र पछि 7 पददेखि हामीले 14 पदसम्म हेर्यो भनेदेखिलाई गड्स स्पेसल सेल्फ डिस्क्लोजर इन द वर्ल्ड। इन द वर्ल्ड संसारद्वारा, विश्वद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ र इन द वर्ल्ड वचनद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। 1 पददेखि 6 पदमा हेर्यो भनेदेखिलाई यहाँ सृष्टिको बारेमा उल्लेख गरेको छ। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र आकाश मण्डलले उहाँको हातको सिप प्रकट गर्दछ।
दिनले दिनसँग बात गर्छ, रातले रातलाई ज्ञान सिकाउँछ। तिनीहरूको स्वर सुन्न नसकिने कुनै बोली, कुनै वा भाषा छैन। तिनीहरूको स्वर सारा पृथ्वीभरि गुन्जायमान भएको छ। तिनीहरूका वचन संसारको अन्तसम्म। तिनीहरूमा नै उहाँले सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ, जो आफ्नो कोठाबाट निस्कने दुल्हा जस्तै र आफ्नो दौडिने वीर पुरुष जस्तो रमाउँछ। त्यसको उदय आकाशको एक कुनाबाट हुन्छ, त्यसको चक्कर अर्को कुनासम्म, औ त्यसको टापबाट केही कुरा लुकेर रहन सक्दैन। जहाँसम्म सामान्य प्रकटीकरणको बारेमा सवाल छ, यहाँ भजन लेखकले, यहाँ दाउद भन्ने एकजना व्यक्तिले उल्लेख गरेको छ, परमेश्वरले सृष्टिद्वारा आफूलाई प्रकट गर्नुभएको छ अनि आफ्नो महिमा प्रकट गर्नुभएको छ। अनि महिमा भनेको अर्थ परमेश्वर वास्तवमा को हुनुहुन्छ, त्यो परमेश्वरले मानिसहरूको बिचमा प्रकट गर्नुभएको छ। किनकि परमेश्वरले मानिसलाई सृष्टि गरेर आफू अलग्गिएर बस्नु भएन। परमेश्वर चाहनुहुन्छ मानिससँग आफ्नो निरन्तर सम्बन्ध भएको होस्, मानिसले आफूसँग सम्बन्ध कायम गरेको होस्। अनि परमेश्वरसँगको सम्बन्धमा, परमेश्वरको उपस्थितिमा रहनको लागि परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामी चिन्न आवश्यक छ। अनि उहाँलाई चिन्ने एउटा माध्यम, एउटा आधार चाहिँ सृष्टि हो। अनि सृष्टिको बारेमा दुईवटा कुरा यहाँ उल्लेख गरेको छ, आकाश मण्डल र सूर्य। जहाँसम्म आकाश मण्डलको सवाल छ, यहाँ उल्लेख गरेको छ, निरन्तर रूपमा आकाश मण्डलले परमेश्वरको महिमाको वर्णन गर्दछ। निरन्तर मात्र होइन, विश्वव्यापी रूपमा। दुई पदमा हामीले हेर्ने भनेलाई दिनले दिनसँग बात गर्छ, रातले रातलाई ज्ञान सिकाउँदछ। दिनदिनै रात रातै निरन्तर रूपमा परमेश्वरको महिमा, संसारका यी सृष्टि, विशेष गरिकन आकाश मण्डलले परमेश्वरको महिमाको वर्णन गर्दछ। यो परमेश्वरको महिमा चाहिँ वास्तवमा सृष्टिद्वारा कुनै ठाउँ, कुनै व्यक्ति, कुनै समयमा सीमित छैन। यो सारा संसारभरि फैलिएको छ भन्ने कुरा यहाँ 3 पद र 4 पदमा उल्लेख गरेको छ। तिनीहरूको स्वर सारा पृथ्वीभरि गुन्जायमान भएको छ। तिनीहरूका वचन संसारको अन्तसम्म। तिनीहरूमा नै उहाँले सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। जहाँसम्म परमेश्वरको सामान्य प्रकटीकरणको सवाल छ, सृष्टिद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। अनि जहाँसम्म सृष्टिको सवाल छ, भजन लेखकले यहाँ आकाश मण्डलको कुरा गर्छ। यो आकाश मण्डलले दिन रात निरन्तर रूपमा परमेश्वरको महिमाको वर्णन गर्दछ। निरन्तर रूपमा मात्र होइन, विश्वव्यापी रूपमा। किनकि यसलाई नदेख्ने, यसलाई नसुन्ने, यसको पहुँच नभएको कुनै ठाउँ छैन, यसको सीमाको कुनै अन्त छैन। यस अर्थमा यसलाई सामान्य प्रतिकरण भन्दछ, किनभने सबै ठाउँमा, सबै समयमा, सबै व्यक्तिमा परमेश्वरले आफूलाई सृष्टिद्वारा प्रकट गर्नुहुन्छ। र केवल आकाश मण्डल मात्र होइन, फेरि यहाँ सूर्यको बारेमा चर्चा गरेको हामी यहाँ पाउँदछौँ। अनि जहाँसम्म सूर्यको सवाल छ, यो सूर्यद्वारा वास्तवमा परमेश्वरको सामर्थ्यको बारेमा, परमेश्वरको उपस्थितिको बारेमा, परमेश्वरको प्रबन्धको बारेमा हामी थाहा गर्दछौँ। 4 पददेखि यहाँ तल हेर्ने भनेदेखिलाई, र तिनीहरूका वचन संसारको अन्तसम्म। तिनीहरूमा नै उहाँले एउटा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ, जो आफ्नो कोठाबाट निस्कने दुल्हा जस्तै। अनि दुल्हाको बारेमा कुरा गर्दाखेरि एउटा सुन्दरताको बारेमा यहाँ चर्चा गरेको छ। अनि जब हामी सूर्यको सुन्दरतालाई हेर्छौँ, परमेश्वरको सुन्दरतालाई यसले हामीलाई याद दिलाउँछ। त्यति मात्र होइन, त्यसको उदय आकाशको एक कुनाबाट हुन्छ। र 5 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई, र आफ्नो दौडिने वीर पुरुष जस्तो रमाउँछ। वीर पुरुष भन्नाले यसको सामर्थ्यको कुरा गर्दछ, गड्स पावर। त्यसको उदय आकाशको एक कुनाबाट अर्को कुनासम्म हुन्छ। गड्स प्रेजेन्स, हरेक ठाउँमा उहाँको उपस्थिति, सूर्यको उपस्थिति हुनसक्छ। त्यसले परमेश्वरको उपस्थिति पनि सबै ठाउँमा छ। र त्यसको चक्कर अर्को कुनासम्म, औ त्यसको टापबाट केही कुरा लुकेर रहँदैन। किनकि टाप बिना संसारमा कुनै पनि प्राणी बाँच्न सक्दैन। त्यसैले जहाँसम्म सृष्टिद्वारा परमेश्वरको प्रकटीकरणको सवाल छ, दुईवटा कुरा यहाँ उल्लेख गरेको छ, सूर्य र आकाश मण्डल। आकाश मण्डलले निरन्तर रूपमा, विश्वव्यापी रूपमा। सूर्यले परमेश्वरको सामर्थ्य, परमेश्वरको उपस्थिति र परमेश्वरको प्रावधानको बारेमा हामीलाई याद दिलाउँछ। तर दोस्रो कुरा, कसरी परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। गड स्पेसल सेल्फ डिस्क्लोजर इन द वर्ल्ड। वचनद्वारा परमेश्वरले आफूलाई विशेष रूपमा प्रकट गर्नुहुन्छ। त्यसले यसलाई विशेष प्रकटीकरण, किनभने वचन अन्तर्गत दुईवटा कुरा पर्दछ, बाइबल धर्मशास्त्र र येशू ख्रीष्ट। अनि बाइबल धर्मशास्त्र र येशू ख्रीष्ट दुवै विशेष ठाउँमा, विशेष समयमा, विशेष व्यक्तिहरूमा मात्रै परमेश्वरले प्रकट गर्नुभएको। हुन त अहिले उल्टा गरेर धेरै मानिसहरूको हातमा छ, तरै पनि एउटा विशेष समयमा, विशेष ठाउँमा, विशेष व्यक्तिमा मात्र परमेश्वर आफू प्रकट हुनको लागि परमेश्वरले अपनाउनु भएको माध्यम बाइबल धर्मशास्त्र र येशू ख्रीष्ट हो। 7 पददेखि 13 पदसम्म हेऱ्यौँ भनेदेखिलाई बाइबल धर्मशास्त्रको बारेमा 6वटा संज्ञा त्यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। परमप्रभुको व्यवस्था
निर्दोष छ। बाइबल धर्मशास्त्रलाई व्यवस्था, त्यसपछि परमप्रभुको साक्षी वचन पक्का छ, परमप्रभुको आदेश ठिक छ, परमप्रभुको आज्ञा निर्मल छ, परमप्रभुको भय शुद्ध छ, परमेश्वरको न्याय वचन सच्चा छ। त्यसले जहाँसम्म बाइबल धर्मशास्त्रको सवाल छ, बाइबल धर्मशास्त्रलाई सङ्केत गर्ने 6वटा संज्ञाहरू यहाँ बाइबल भजन लेखकले यहाँ उल्लेख गरेको हामी यहाँ पाउँछौँ। तर यो संज्ञाहरूले केलाई सङ्केत गर्छ र यसको उपयोगिता के हो भन्ने बारेमा पनि यहाँ उल्लेख गरेको हामी यहाँ पाउँछौँ। सबभन्दा पहिला त द ल अफ द लर्ड इज पर्फेक्ट रिभाइभिङ द सोल, अथवा परमप्रभुको व्यवस्था निर्दोष छ, आत्मालाई जागृत बनाउने। परमेश्वरको व्यवस्था भन्नाले प्रायः मानिसहरूलाई नकारात्मक कुरा मात्र आउँछ दिमागमा, किनभने व्यवस्था भनेको पुरानो समयमा दिएको पुरानो नियमका मानिसहरूलाई हो, यो हामीले लागू हुँदैन भन्ने कुरा गर्छ। तर वास्तवमा यो व्यवस्था, द ल अफ द लर्ड भनेको उहाँको नीति नियमहरू, उहाँको शिक्षाहरू, उहाँको सिद्धान्तहरू, यदि त्यो कुरामा हामीले ध्यान दियो भनेदेखिलाई हाम्रो आत्मालाई जागृत बनाउँछ। किनभनेदेखिलाई यो निर्दोष छ, यो त्रुटि रहित छ, यसमा कुनै पनि त्रुटि छैन भन्ने कुरा यहाँ भजन लेखकले उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यसो ख्रिस्टले पनि नयाँ नियममा भन्नुहुन्छ, पुरानो नियमको व्यवस्थालाई उल्लेख गरेर मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको हरेक वचनले। शरीर बाँच्नको लागि मानिसको लागि भजनको आवश्यक छ, तर आत्मा बाँच्नको लागि परमेश्वरको वचनको आवश्यक छ। त्यसले आत्मालाई जागृत बनाउने कुरा परमेश्वरको वचन हो। यो वचनद्वारा परमेश्वरले आफ्नो नीति नियमहरू, आफ्नो शिक्षा, आफ्नो सिद्धान्त, आफ्नो चरित्रहरू हामीमा प्रकट गर्नुहुन्छ। त्यसै गरिकन 7 पद 2 खण्डमा त्यहाँ उल्लेख गरिएको छ, द स्ट्याच्युट्स अफ द लर्ड आर ट्रस्टवर्दी मेकिङ वाइज द सिम्पल। परमप्रभुको साक्षी वचन पक्का छ, निर्बोधहरूलाई बुद्धिमान तुल्याउने। परमेश्वरको साक्षी वचन, वचन मात्र भनेको छैन, यो साक्षी वचन भनेको मतलब उहाँको टेस्टिमनी भनेको मतलब उहाँको वचनलाई पुष्टि गर्ने साक्षी पनि छ। यो केवल साक्षी बिनाको, कसैले भनेको, कसैले बोलेको, कसैले लेखेको वचन मात्र होइन, यो साक्षी सहितको वचन यो पक्का छ भनेको मतलब यो भर पर्दो छ। यो परिवर्तनशील संसारमा अपरिवर्तनीय परमेश्वरको यो वचन हो, अनि यो वचनले मानिसलाई बुद्धिमान तुल्याउँदछ। परमेश्वरले आफ्नो वचनद्वारा आफूलाई प्रकट गर्नुहुन्छ। जब परमेश्वरको वचनलाई हामी अध्ययन गर्दछौँ, परमेश्वरको चरित्र, गुण, इच्छा, उद्देश्यलाई हामी बुझ्दछौँ। जब परमेश्वरको चरित्र, गुण, इच्छा, उद्देश्यलाई हामी बुझ्दछौँ, त्यसले मानिस जातिलाई बुद्धिमान तुल्याउँदछ। तेस्रो कुरा 8 पदमा, द प्रिसेप्ट अफ द लर्ड आर राइट गिभिङ जोय टु द हार्ट। प्रिसेप्ट अथवा परमप्रभुका आदेश त भनेको छ, वास्तवमा यो प्रिसेप्ट भनेको चाहिँ रोड म्याप भनेर भनिन्छ, बाटो देखाउने नक्सा। तपाईँ कुनै अपरिचित ठाउँमा जानुहुन्छ, तपाईँले बाटो बिराउनु भयो भनेदेखिलाई धेरै स्ट्रेस हुन्छ, चिन्ता हुन्छ, तनाव हुन्छ। अब म कहाँ पुग्यो, म कहाँ जाँदैछु, अब कसरी फर्किने, जब हामी थाहा पाउँदैनौँ जीवनमा धेरै तनाव हुन्छ। हामीहरूको आत्मिक जीवनमा पनि, सांसारिक जीवनमा पनि हामी धेरै पटक हराउँछौँ। हामीलाई थाहा छैन हामी कहाँ छौँ, हामीलाई थाहा छैन हामी कहाँ जानेछौँ, भविष्य के हुने हो, हामी कहाँबाट आएको भन्ने कुरा हामी बिर्सिन्छौँ। तर परमेश्वरको वचनले रोड म्याप अथवा बाटो देखाउने काम गर्दछ, किनभने यसले जब हामीलाई बाटो देखाउँछ त्यसले हृदयलाई आनन्द गराउँछ। जब मान्छे बाटो हराउँछ मानिसहरू चिन्तित हुन्छ, तनावपूर्ण हुन्छ, उनीहरूको जीवन एकदमै तनावपूर्ण हुन्छ। जब मानिसले बाटो के हो भन्ने कुरा थाहा गर्दछ, उनीहरूको हृदयलाई यसले आनन्दित तुल्याउँदछ। अनि परमेश्वरको वचनद्वारा हामीलाई परमेश्वरले आफ्नो बाटो देखाउनुहुन्छ। तर त्यो बाटो अँध्यारो भयो भनेदेखिलाई के गर्ने? अनि यसको जवाब चाहिँ अर्को पदमा लेखेको छ, परमप्रभुका आशा भनेको चाहिँ वास्तवमा त्यो आज्ञा हो। परमप्रभुका आज्ञा निर्मल छ, आँखालाई उज्जवल तुल्याउने भनेको मतलब परमेश्वरले त्यो बाटोलाई उज्यालो बनाउनुहुन्छ। बाटो त हामीले फेला पार्यौँ, तर त्यो अँध्यारो छ भनेदेखिलाई निश्चय पनि हामी गन्तव्यमा पुग्न सक्दैनौँ। द कमान्ड्स अफ द लर्ड आर रेडियन्ट गिभिङ लाइट टु द आइज। आँखालाई ज्योति दिए चाहिँ यो बाटोमा हामीलाई परमेश्वरले आफ्नो वचनद्वारा उज्यालो बनाउनुहुन्छ। जब उज्यालो ठाउँमा बाटोमा हामी हिँड्छौँ, हामी आफ्नो गन्तव्य स्थानमा पुग्न सक्दछौँ। त्यसले परमेश्वरको वचनलाई एउटा उज्यालो, आँखालाई उज्जवल तुल्याउने एउटा निर्मल कुरासँग तुलना गरेको हामी यहाँ पाउँदछौँ। जुन कुरा भजन लेखकले वचनसँग 119को 105मा पनि उल्लेख गरेको छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। जब जीवनमा हामी हताश हुन्छौँ, हामीलाई थाहा छैन हामी कहाँ जाने हो, कहाँ पुग्ने हो, किन यो परिस्थितिमा हामी आइपरेको, धेरै पटक हामीले नचाहेको, नसोचेको अवस्था परिस्थितिमा हामी आइपुग्छौँ, त्यति बेला हामी धेरै भ्रममा पर्छौँ, अलमलमा पर्छौँ, अन्जानमा पर्छौँ, अन्योलमा पर्छौँ। अब के गर्ने, कसो गर्ने, कहाँ जाने, के गर्दा हुन्छ? बाइबल धर्मशास्त्रले भन्छ परमेश्वरको वचन तपाईँ र मेरो लागि केवल
बाटो देखाउने नक्सा मात्र होइन, त्यहाँ परमेश्वरले हामीलाई ज्योति पनि दिनुहुन्छ भनेको मतलब यो परमेश्वरको ज्योति हो। जति हामी यसलाई अध्ययन गर्छौँ, जति हामी यसलाई बुझ्छौँ, परमेश्वरको इच्छा, उद्देश्य, चरित्र, गुण, योजनाको बारेमा हामी थाहा गर्दछौँ। त्यसपछि गएर 9 पदमा वचन लेखेर भन्छ, परमप्रभुको भय शुद्ध छ, अनन्तकालसम्म ठहर्ने। यो शुद्ध छ भनेको मतलब यो मिसावट रहित, त्यति मात्र होइन, यो अनन्तकालसम्म रहने कुरा हो। तर त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको भय। भय भन्ने बित्तिकै मानिसहरू प्राय अन्यलमा पर्छ। वास्तवमा यसको अर्थ के हो? मार्टिन लुथरले भयको बारेमा दुईवटा कुरा उसले दिएको बताएको मलाई याद आउँछ। 2 प्रकारको भयको बारेमा। एक प्रकारको भय छ जब मानिसलाई मृत्युदण्डको सजाय सुनाइन्छ, त्यो मान्छेले जब कुनै सिपाही अथवा पुलिसलाई देख्ने बित्तिकै डराउँछ एकदमै, अब चाहिँ मलाई मार्ने समय आयो भनेर ऊ डराउँछ। यो चाहिँ यस प्रकारको दय, यो भय। अनि यो भय अन्तर्गत चाहिँ अब चाहिँ के हुन्छ भनेर मानिसहरू आत्तिन्छ, तर्सिन्छ, यो डर हो यो चाहिँ। तर अर्को प्रकारको भय चाहिँ सन्तानहरूले आफ्नो बाउ वा आमाको मान्ने भय। अनि बाइबल धर्मशास्त्रले गरेको कुरा चाहिँ यो चाहिँ सन्तानले बाउ आमाको भय माने चाहिँ, आफ्नो अभिभावकको भय माने चाहिँ, परमप्रभुको भय मान्ने व्यक्तिहरू चाहिँ अनन्तकालसम्म ठहरिन्छ। किनकि परमेश्वरको भय, परमेश्वरको वचन यो शुद्ध छ, अनन्तकालसम्म रहन्छ। संसारमा जुनै शिक्षा हासिल गरे तापनि यो परिवर्तनशील छ, यसको एक दिन अन्त हुन्छ। र जुन शिक्षा परमेश्वरको वचनद्वारा हामी हासिल गर्छौँ, उहाँको बारेमा, हाम्रो जीवनको बारेमा, जुनसुकै विषयमा बाइबल धर्मशास्त्रले उल्लेख गरेको छ, त्यो शिक्षा हिजो ठिक थियो, आज ठिक छ, भोलि ठिक हुनेछ। संसार परिवर्तनशील छ, तर यो परिवर्तनशील संसारमा अपरिवर्तनशील परमेश्वरको वचन, जुन वचन चाहिँ अनन्तसम्म रहन्छ। त्यसले परमप्रभुको भय शुद्ध छ, अनन्तकालसम्म ठहर्ने। त्यति मात्र होइन, अन्तिममा उसले भन्दछ, परमप्रभुको न्याय वचन सच्चा र बिल्कुलै धर्ममय छन्। The ordinances of the Lord are sure and altogether righteous. के ठिक के बेठिक भनेर छुट्याउने हाम्रो लागि आधार चाहिँ के हो? परमेश्वरको वचन। कसको भनाइको आधारमा हामीले थाहा गर्ने के ठिक र के बेठिक? हाम्रो विवेकले त हामीलाई भन्छ यो ठिक र यो बेठिक, तर हाम्रो विवेकको कुरालाई नाप्ने मापदण्ड अथवा आधार चाहिँ के हो? यो चाहिँ परमेश्वरको वचन हो। किनभने परमप्रभुको न्याय वचन सच्चा र बिल्कुलै धर्ममय छन्। न्याय वचन भन्नाले न्यायको निम्ति, धर्ममय भनेको मतलब यो धर्म कर्मको कुरा गरे भने धर्ममय, राइचियस भन्ने कुरा राइट भनेबाट आएको। राइट भनेको के ठिक र के बेठिक भन्ने कुरा, त्यसको आधार, त्यसको मापदण्ड परमेश्वरको वचन नै हो। त्यसकारणले यो वचनद्वारा परमेश्वरले आफैलाई हामीमा प्रकट गर्नुहुन्छ। यसलाई विशेष प्रकटीकरण, स्पेसल रेभलेसन भनेर भन्दछ। जति परमेश्वरको वचन अध्ययन गर्छौँ, परमेश्वर वास्तवमा को हुनुहुन्छ, उहाँको इच्छा के छ, कसरी परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, किन मलाई परमेश्वरले सृष्टि गर्नुभयो, मेरो जीवनमा परमेश्वरको उद्देश्य, योजना के हो, त्यो हामी थाहा गर्दछौँ। त्यसपछि अन्तमा 14मा भन्छ उसले, हे परमप्रभु, मेरो चट्टान, मेरो उद्धारक, मेरो मुखका वचनहरू र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। जब परमेश्वरको वचनको राशिको बारेमा उसले मनन गर्छ, विचार गर्छ, उसले प्रकट गर्छ, अन्तमा उसले प्रार्थनामा भन्छ, मेरो मुखका वचनहरू, मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होस्। तर त्योभन्दा अगाडि दुईवटा कुरालाई उसले सम्बोधन गरेको हामी यहाँ पाउँदछौँ, मेरो चट्टान, मेरो उद्धारक। वास्तवमा यो चट्टान र उद्धारकले यसु ख्रीष्टलाई सङ्केत गर्दछ। पहिलो कोरिन्थी 10:4मा हामीले हेऱ्यो भनेदेखिलाई आत्मिकी पहरा अथवा आत्मिकी चट्टानबाट तिमीले त्यो आत्मिकी पानी पियो भन्ने बारेमा उल्लेख गरेको छ। अनि त्यो चट्टान चाहिँ वास्तवमा यसु ख्रीष्ट हुनुहुन्छ भन्ने बारेमा उल्लेख गरेको छ। चट्टान मात्र होइन, उद्धारक भन्ने यो शब्दले पनि वास्तवमा यसु ख्रीष्टलाई सङ्केत गर्छ भन्ने कुरा गलाती 3:13, लुका 1:68मा र टिटस 2:14मा यसु ख्रीष्टलाई सम्बोधन गर्दा उहाँ हाम्रो उद्धारक हुनुहुन्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यसले परमेश्वरले कसरी आफै प्रकट गर्नुहुन्छ? सामान्य प्रकटीकरणद्वारा, सृष्टिद्वारा परमेश्वरले जुनै ठाउँमा, जुनै समयमा, जुनै व्यक्तिलाई पनि उहाँले प्रकट गर्नुहुन्छ। तर विशेष प्रकटीकरण भनेको मतलब विशेष ठाउँमा, विशेष समयमा, विशेष व्यक्तिमा मात्र परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। कसरी? परमेश्वरको वचनद्वारा। वचन भन्नाले दुईवटा कुरा, पहिलो कुरा त बाइबल धर्मशास्त्र जसको बारेमा हामीले यहाँ हेऱ्यौँ, अर्को कुरा चाहिँ वचन भन्नाले यसु ख्रीष्टलाई पनि सम्बोधन गर्दछ। यूहन्ना 1:1मा हेऱ्यो भनेदेखिलाई आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो र त्यो वचन चाहिँ देह हुन आयो। 1:14मा देह भनेको वास्तवमा शरीर,
त्यो शरीर हुन आएको वचन चाहिँ वास्तवमा येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले येशू ख्रीष्टलाई सम्बोधन गर्दा बाइबलमा वचन भन्ने शब्द प्रयोग गरेको हामी यहाँ पाउँदछौँ। प्रकाश 19:13 पनि उहाँको नाउँ परमेश्वरको वचन हो र येशू ख्रीष्टको नाउँ परमेश्वरको वचन। पहिलो यूहन्ना 1:1 हामीले हेऱ्यौँ भनेदेखिलाई जीवनको वचन भनेर येशू ख्रीष्टलाई सम्बोधन गरिएको छ। त्यसले येशू ख्रीष्टद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ, जुन कारणले गर्दा येशू ख्रीष्टले यूहन्ना 10:30 भन्नुहुन्छ, म र पिता एकै हौँ, मलाई देख्नेले पितालाई देखेको छ। त्यसले परमेश्वर पितालाई हामीले कसरी चिन्ने, कसरी थाहा गर्ने? जसले ख्रीष्टलाई चिनेको छ, जसले ख्रीष्टलाई जानेको छ, त्यसले वास्तवमा साँचो परमेश्वरलाई चिनेको छ, जानेको छ, बुझेको छ भन्ने कुरा यूहन्ना 10:30 ख्रीष्टले दाबी गर्नुहुन्छ। त्यही भएर कलोसी 1:15 येशू ख्रीष्ट अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। भनाइ मतलब अदृश्य जो परमेश्वर हुनुहुन्छ, परमेश्वर वास्तवमा कुनै सृष्टि होइन, कसैले बनाएको कुरा होइन, तर परमेश्वर अदृश्य हुनुहुन्छ। त्यो अदृश्य परमेश्वर आत्मा हुनुहुन्छ, तर उहाँको प्रतिरूप चाहिँ वास्तवमा येशू ख्रीष्ट हुनुहुन्छ। हिब्रू 1:3 परमेश्वरकै तत्त्वको प्रतिबिम्ब नै भएर येशू ख्रीष्ट चाहिँ वास्तवमा परमेश्वरमा जुन गुण छ, चरित्र छ, त्यो सम्पूर्ण गुण चरित्र येशू ख्रीष्टमा बास गरेको छ। त्यसैले वास्तवमा परमेश्वर हुनुहुन्छ, निश्चय पनि हुनुहुन्छ। यो सृष्टिले सृष्टिकर्ताको माग गर्छ। यो सृष्टिको जुन प्रकारको एउटा विशाल र सुन्दर रचना छ, यसले महान सृष्टिकर्ता रचनाकार परमेश्वरको माग गर्छ। र यो सृष्टिमा बसोबास गर्ने मानिसमा जुन प्रकारको एउटा नैतिक चेतना छ, यसले एउटा निश्चल, निस्वार्थ, सिद्ध, नैतिकवान व्यक्तिको माग गर्दछ। त्यो व्यक्ति सृष्टिकर्ता रचनाकार परमेश्वर नै हुनुहुन्छ। के वास्तवमा परमेश्वरलाई चिन्न सकिन्छ? बाइबल धर्मशास्त्रले भन्छ निश्चय पनि हामी परमेश्वरलाई चिन्न सक्छौँ। कसरी? सामान्य प्रकटीकरण भन्नाले जुनै समयमा, जुनै ठाउँमा, जुनै व्यक्तिमा पनि, अनि त्यो चाहिँ सृष्टिद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। वचन 19:6 हामी हेऱ्यौँ, निरन्तर रूपमा विश्वव्यापी रूपमा संसारका आकाश मण्डलले परमेश्वरको महिमाको वर्णन गर्दछ र संसारका सूर्यले पनि यद्यपि उहाँको तापले परमेश्वरको प्रति प्रबन्धको बारेमा, परमेश्वरको सामर्थ्यको बारेमा र परमेश्वरको उपस्थितिको बारेमा यसले वर्णन गर्दछ। त्यसले सृष्टिद्वारा हामी थाहा गर्छौँ वास्तवमा परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, परमेश्वरको वचनद्वारा हामी थाहा गर्दछौँ वास्तवमा परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई चिन्न सकिन्छ। वचन भन्नाले बाइबल धर्मशास्त्र र वचन भन्नाले येशू ख्रीष्ट। यो चाहिँ विशेष प्रकटीकरण, विशेष ठाउँमा, विशेष समयमा, विशेष व्यक्तिलाई परमेश्वरले आफूलाई प्रकट गर्नुभएको। त्यसले बाइबल धर्मशास्त्रलाई जब हामी अध्ययन गर्छौँ, यहाँ येशू ख्रीष्टको बारेमा उल्लेख गरेको छ। ख्रीष्टको बारेमा जति हामी थाहा गर्छौँ, त्यति परमेश्वरलाई हामी चिन्न सक्दछौँ। तर प्रश्न उठ्छ, किन सृष्टिद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुभयो त? सृष्टिद्वारा कसरी झन् नजिकबाट हामीले परमेश्वरलाई चिन्न सक्छौँ? र बाइबल धर्मशास्त्र र ख्रीष्टद्वारा किन परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ? किन बाइबल धर्मशास्त्र नै र किन येशू ख्रीष्ट नै वास्तवमा ख्रीष्टको हुनुहुन्छ र ख्रीष्टद्वारा हामीले झन् परमेश्वरलाई कसरी चिन्न सक्छौँ भन्ने बारेमा आउने हप्ता यहाँको बिचमा म चर्चा गर्नेछौँ। तबसम्मलाई यस कार्यक्रमबाट बिदा दिनुहोस्। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। धन्यवाद।